हाफ एडर हो, हाफ एडरको बारेमा पढ्यो। अनि डिजाइन प्रोसिजरको बारेमा पढ्यो। कम्बिनेसन सर्किट भनेको के हो, कस्ता कस्ता सर्किटहरू छन् हैन, ती सबैको बारेमा चाहिँ हामीले पढ्यौँ अस्तिको क्लासमा। अब नर्मली अब मैले कम्बिनेसन सर्किटको डिजाइन प्रोसिजर पढाउँदाखेरि चाहिँ के गरेँ त भन्दा हाफ एडरको इक्जाम्पल दिएँ है। तर अब मैले के भने त यो सबै हामीले हाफ एडरको काम गरिसकेका छौँ। एडरले के गर्छ भन त ल। एडरले के गर्छ? एडर नाम आफैले भन्छ, एड गर्ने काम हो। मैले यसरी लेखेँ नर्मल एकदमै उसमा। अब टु एड समथिङ भनेर भने, अब मलाई भन केही नम्बरहरू पनि एड गर्नको लागि, मतलब एडरमा, यो एडर भनेको हाम्रो चलन चल्तीको भाषामा प्लस हो। कतिवटा अपरेन्ट चाहिन्छ भनिदेऊ त? दुईटा चाहिन्छ हैन, अपरेन्ट ए अपरेन्ट बी, राइट? दुईटा चाहिने भयो, मिनिमममा पनि दुईटा चाहिने भयो। पक्कै पनि यो लेखेर त भएन हाम्रो, अथवा यो लेखेर मात्रै पनि हुँदैन, किनभने यो युनेरी अपरेटर होइन। सायद सीमा तिमीहरूले पढिसकेको छौ होला, बाइनेरी अपरेटर भन्ने पढायो हो हैन? अब यही चिज, अब मिनिमममा दुईटा चाहियो, फाइन। त अब यहाँ के छ त भन्दा अब एडर पनि दुई प्रकारका छन् है। द फर्स्ट वान इज हाफ एडर एन्ड द सेकेन्ड इज फुल एडर। अब हाफ एडर भनेको के हो, फुल एडर भनेको के हो, त्यो चाहिँ हेर। अब दुईटा अपरेन्ट चाहिन्छ भनेर तिमीहरू आफैले भनेको कुरा हो। त यो भनेको के हो त, यो एउटा बिट, यो अर्को बिट। जस्तो अब तिमीहरूलाई मैले एउटा भने 2 3 4 प्लस 7 9 2 गर्यो भने यो थोडी न तीनटा एकैचोटि तिमीहरूले गर्छौ र, गर्दैनौ नि त हैन? यो र यो गर्ने हो कि हैन? सुरुमा हो 6 9 3 12, यता 1 हो, 2 र 7 9, यो आयो हो कि हैन? अब यो हुँदाखेरि मलाई भन, तिमीहरूले यहाँ सिंगल सिंगल बिट गरेको हो कि होइन? यसलाई एमएसबी, यसलाई एलएसबी भनेर पढ्या हो। लिस्ट सिग्निफिकेन्ट बिट, मोस्ट सिग्निफिकेन्ट बिट। हामीले एड गर्दा के गर्यौं? यो एउटा बिट एउटा नम्बरको र अर्को बिट अर्को नम्बरको गर्यौं कि गरेनौं? अब एडरमा जहाँ चाहिँ नि, जुन एडरमा चाहिँ नि खाली 2 बिट्सहरू मात्रै एड हुन्छ त्यसलाई हाफ एडर भनिन्छ। दुईटा बिट मात्रै एड गर्ने है। जहाँ चाहिँ नि 3टा बिट एड गर्नुपर्ने हुन्छ त्यसलाई फुल एडर भनेर भन्छ। जस्तो अब यहाँ हेर त, यो 1 2 7 3टा जोड्नु पर्यो कि परेन? पर्यो नि। अब यस्तो 3टा वालाको ठाउँमा फुल एडर चाहिँ नि युज गरिन्छ। नर्मली हाफ एडर भनेको के हो त, कम्बिनेसन सर्किट हो which is used for addition of 2 or 3 bits of the number. Fine. There are two kinds of adder. They are half adder and full adder. ठीक छ? Half adder takes 2 bits as its input and produces two outputs that are sum bit and carry bit. होइन र? जस्तो हाफ एडरको काम हेर यहाँ ल। अब 6 + 5 गर्यो, दुईटा बिट एड गर्न सकिन्छ नि हाफ एडरले, सकिन्छ कि सकिँदैन? सकिन्छ सर, सकिन्छ। 6 + 5 के हुन्छ? 11, राइट? 1 यहाँ गयो, 1 के बस्यो? क्यारी बस्यो। अब यो तल जति पनि हामीले यो एडिसनमा लेख्छौँ हेर है, 1 2 3 1 2 3 3 3 बिट एड भइरहेको छ नि,
त यो 3 भनेको के हो सम बिट भन्छ रिजल्ट जुन आएको छ नि त्यो सम बिट यो त एक्स्ट्रा बिट आएको हो कि हैन 3 बिटको गर्दाखेरि यो एक्स्ट्रा आएको छ कि छैन यो एक्स्ट्रा वालालाई के भन्ने त क्यारी भनेर भन्ने अब यसमा इन्टरमिडिएट क्यारिजहरु पनि आउन सक्छ नआउने होइन हैन आउनु सक्छ नआउने चाहिँ नि होइन अब त्यो चीजलाई चाहिँ नि अहिले हामीले हेरेको छौं यो टोटल अपरेसनको क्यारी यो सम यो भनेपछि यो जुन हामीले तल लेखिन्छ यसलाई के भन्छ सम बिट भन्छ यो चाहिँ नि हाम्रो जुन चाहिँ नि अब यो 1 भनेको त हामीले यहाँ लेख्छौं नि हैन सिंगल सिंगल गर्दा यहाँ दुईटा आयो कि अनि यो एक्स्ट्रा बिट आयो यसलाई चाहिँ नि हामीले के भन्छौं क्यारी बिट भनेर भन्छौं The adder भनेको पनि के हो त adder is also a combination circuit which is used for addition of 2 or 3 bits and produces two outputs that are carry and sum clear छ अब मलाई भन्दियो combination circuit भनेको के हो data processing circuit very good हैन त्यसले के गर्छ त करेन्ट आउटपुट सँग को लागि करेन्ट इनपुट मात्रै हेर्छ पहिला पहिलाको हेर्दैन जस्तो अब नर्मली के छ त भन्दाखेरि चाहिँ नि हामी बोल्छौं हैन अब जस्तो र्याशनल डिसिजन्सहरु थाहा छ नि हैन तिमीहरुलाई जस्तो मृणाल एकचोटी क्लासबाट निस्केथ्यो नि बाहिर थाहा छ केटा बोलाउ लिएर निकाल्देपछि निक्लेको होला नि त कहिले कहिले मार्क्स हुँदा सर त मार्क्स नलाउँदाखेरि त्यो प्रिन्सिपल आउँदाखेरि है ओए अहिले चाहिँ नि रेकर्ड छ केटा यसरी नबोल प्रिन्सिपल सर आउनु भएको बेला आइसिँदाखेरि हैन अनि त्यसपछि चाहिँ नि जस्तो अब हेर है सरले निस्की भन्नुभयो उ निस्कियो दैट वाज कम्बिनेसन सर्किट के हैन कम्बिनेसन सर्किट त्यो भयो के करेन्ट इनपुटमा करेन्ट आउटपुट आयो कि आएन हैन जस्तो अब तिमीहरुलाई चाहिँ नर्मली अरु के हुन्छ त भन्दाखेरि घरमा अब कोही आउँदा यसरी बोल्नु पर्छ हैन यो गर्नु पर्छ डु यु थिंक कि यो सबै कुरा एक दिनमा पढाइएको हो तिमीहरुलाई संस्कार भन्ने चीज हाम्रो छ नि त हैन एटलिस्ट हाम्रो घरमा कोही पनि आउँदा अथवा हामीले चाहिँ त्यो मनैबाट जसको प्रति रेस्पेक्ट हुन्छ नमन गरिन्छ हामीले हैन उनीहरुलाई चाहिँ हाम्रो बोल्ने शैलीहरुदेखि लिएर सबै कुराहरु जुन फरक पर्छ राइट त्यो सबै जुन चाहिँ हाम्रो कल्चर अथवा संस्कारको कुरा गरिन्छ त्यो त वान डे फिडिङ त होइन त्यो हाम्रो त ग्रोथ नै त्यो इन्भाइरोमेन्टमा भएको छ नि त राइट त एभ्री डे को हामीले आज गर्ने कुनै पनि एक्सन जुन हुन्छ त्यो एक्सन त हाम्रो के हुन्छ त दैट इज टोटली डिपेन्डेन्ट अन द हिस्ट्री अफ आउटपुट्स यस्तोमा कसरी गर्नुपर्छ के गर्नुपर्छ कसरी बोल्नुपर्छ कहाँ बोल्नुपर्छ के गर्ने हो भन्ने कुरा त लाइक कस्तो त भन्दाखेरि खेतमा जब धान आउँछ मतलब चामल कुटिन्छ नि अथवा त्यो हामीले के रे छटाइन्छ धानहरु त्यो भनेको त कति हो कति हिस्ट्री हुन्छ नि आजको आजै त हुनेवाला होइन नि त करेन्ट इनपुट सँग करेन्ट आउटपुट त आउने होइन राइट त त्यो चीजहरु चाहिँ तिमीहरुले बुझ्नु पर्यो के जस्तो जुन कुराहरु आजको आज जस्तो हाम्रो र्याशनल डिसिजन्सहरु हुन्छ त्यो कम्बिनेसन सर्किट जस्तो भयो हैन कम्बिनेसन सर्किट जस्तो भयो राइट तर हामीले चाहिँ जुन चाहिँ नि एकदम काम वेमा डिसाइड गरिरहेको हुन्छौं त्यो कुराहरु हैन डेटा साइन्टिस्टहरुले चाहिँ गर्ने हिस्ट्री अफ डेटाहरु हेरेर चाहिँ डिसिजन मेक गर्छन् नि राइट त्यो चीज चाहिँ के भयो सिक्वेन्शियल सर्किट जस्तो भयो के नर्मली भन्नु पर्दा जुनमा हामीले फिडब्याक लिन्छ र सोचिन्छ यसलाई सिक्वेन्शियल सर्किट भन्छ र जुनमा चाहिँ फिडब्याक हुँदैन दैट मिन्स टु से मेमोरी हुँदैन त्यसलाई कम्बिनेसन सर्किट भनेर भन्छ अब तिमीहरुले भन्नु पर्दाखेरि कम्बिनेसन सर्किट भनेको के हो त
कम्बिनेसन सर्किट भनेको लजिक गेट्सहरुको कम्बिनेसन हो जुनमा चाहिँ के हुन्छ फाइनल आउटपुट अफ द सर्किट टोटली डिपेन्ड्स अन द करेन्ट इनपुट फाइन whereas sequential circuit is also combination of logic gates but the final output of the circuit not only depends on the current input but also depends on previous output. A feedback is introduced and feedback अथवा memory is introduced which is used for analyzing previous outputs भनेर भन्नु पर्यो है त्यसलाई चाहिँ के भन्छ कम्बिनेसन सिक्वेन्शियल सर्किट भन्छ यही थियो कम्बिनेसन सर्किट र सिक्वेन्शियल सर्किटको डिफरेन्स अब नर्मली अब आफै हेर यहाँ हामीलाई 2 + 3 गर्नको लागि हामीलाई पहिलाको केही पनि हेर्नु पर्ने कि यो इनपुट दियो 5 लेख्नलाई पहिलाको के हेर्नु पर्छ परेन नि त हैन एउटा के डिसाइड जस्तो र्याशनल डिसिजन भने नि रिनलको एक्जाम्पल दिए नि मैले त्यो के हो त निस्कि भन्न निस्किदियो अरु केही पनि सोचेन उले राइट त्यस्तै कुराहरु त्यो कुराहरु चाहिँ के छ कम्बिनेसन सर्किटमा पर्यो भन्ने कुराहरु है तर त्यस्तै एडर पनि के हो एउटा कम्बिनेसन सर्किट हो अब यसमा के छ हाफ एडर र फुल एडरको कुरा छ हाफ एडरको हामीले के गरिसक्यौं त बनाइसक्यौं यहाँ हेर design a half adder to design a half adder the number of input variable 2 half adder मा मैले के भने दुईटा बिट मात्रै एड हुन्छ त्यही भएर इनपुट कति वटा हुने भयो दुईटा हुने भयो अब एडर सर्किट को के हो आउटपुट भेरिएबल एउटा सम बिट अर्को क्यारी सो आउटपुट भेरिएबल्स के हो त 2 भयो इनपुट भेरिएबल को हामीले नाम दियौं हैन आउटपुट भेरिएबल को हामीले नाम दियौं त्यसपछि अब हेर दुईटा बिट 0 र 0 जोड्दा के हुन्छ सममा पनि 0 आउँछ क्यारीमा पनि 0 आउँछ 0 र 1 जोड्दा के हुन्छ सममा 1 क्यारीमा 0 1 र 0 जोड्दा के हुन्छ सममा 1 क्यारीमा 0 1 र 1 जोड्दा के हुन्छ सममा 0 क्यारीमा 1 यो अस्ति हामीले एक्सप्लेन गरेको थियौं यसरी सम र क्यारीको चाहिँ मैले एक्सप्रेसन निकाले त अब यो फेरि एकचोटी रिवाइज हुन्छ जब हामी फुल एडरमा जान्छौं फुल एडरको कुरा गरौँ है अब जस्तो 3 बिट एडिशन्स भनेर भने हो अब 1 नम्बरमा के लेख्ने त टु डिजाइन फुल एडर सर्किट कोही बोल्दैछ हो ठीक छ फुल एडर सर्किट भन्ने कुरा भयो दोस्रो नम्बरमा हामीले के गर्नु पर्यो नम्बर अफ इनपुट भेरिएबल र नम्बर अफ आउटपुट भेरिएबल चाहियो कि चाहिएन नम्बर अफ इनपुट भेरिएबल्स फुल एडर सर्किटले कतिवटा जोड्छ रे कति बिट 3 बिट 3 बिट भनेपछि नम्बर अफ इनपुट के भयो 3 भयो है अनि त्यसपछि नम्बर अफ आउटपुट एडर सर्किट को के आउटपुट आउँछ एडर सर्किट को के आउटपुट आउने हो सम र क्यारी हैन र सम कुनै पनि केही चीज पनि एड गर्दा तिमीले के आउँछ एउटा सम बिट आउन सक्छ अर्को क्यारी भनेर आउन सक्छ 2 भयो 3 मा अब इनपुट भेरिएबल को नामहरु ए बी र सी इन भनेर लेखे मैले आउटपुट भेरिएबल को नाम आउटपुट भेरिएबल को नाममा एउटा मैले के दिए सम भनेर दिए र अर्को क्यारी आउट भनेर दिए फाइनल क्यारी यो भनेको के हो अब इन्टरमिडिएट क्यारीहरुको कुरा गरे ठीक छ अब फोर्थ नम्बरमा के गर्ने रिलेसन बिट्विन इनपुट एन्ड आउटपुट हो कि हैन त्यो केले दिन्छ ट्रुथ टेबलले दिन्छ अब मलाई भने हामीसँग कतिवटा इनपुट भेरिएबल छ तीनटा छ भनेपछि कतिवटा ट्रुथ टेबलको एन्ट्री हुने भयो
आठवटा 8 वटा हुने भयो राइट 2 to the power 3 ल अब त्यो 8 वटाको गरम 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 the last 1 1 1 अब सिम्पल कुरा यसरी तीनटा जिरो जोड्दाखेरि है तिमीहरूले हेर्नुपर्ने फर्स्ट केसलाई हेर तीनटा जिरो जोड्दाखेरि सममा के आउँछ जीरो जिरो क्यारीमा के आउँछ जीरो जीरो क्यारी पनि केही नआउनु भनेको के हो जिरो नै हो नि अब 0 0 1 को पालो सममा के आयो 1 क्यारी आएको छ छैन छैन नि राइट त सममा 1 क्यारीमा 0 अब नेक्स्ट 0 1 0 फेरि पनि के सममा 1 क्यारीमा हो नेक्स्ट 0 1 1 अब यो यसरी यो 0 1 1 जोड्दा कति हुन्छ 0 1 0 आउने भयो सममा मतलब 10 हुने हो नि त हैन अब यो एक्स्ट्रा निस्केको के हो यो क्यारी हो सब यसमा हेर क्यारीमा 1 सममा 0 है अब 1 0 0 को केस 1 यता आयो क्यारी स्यारी केही पनि आएको छैन 1 यतै हो अब नेक्स्ट 1 0 1 1 1 यो के हो क्यारी हो यो सम हो कि हैन यो सममा 0 क्यारीमा 1 अब फेरि यो दुईटा 1 हुन साथ त्यही नै हुने हो 10 नै हुने सम क्यारीमा 1 सममा 0 क्यारीमा 1 है अब तीनटा 1 को केस 1 1 1 1 1 1 1 सममा पनि 1 क्यारीमा पनि ट्रुथ टेबल बनाउन आयो अब यसरी कसैलाई डाउट छ ट्रुथ टेबल बनाएकोमा छ भने भन्नु है ल अब चाहिँ नि जहिले पनि डेटा प्रोसेसिङको जुन हामीले गरिरहेको छौं त्यसमा तिमीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा अब एउटा कुरा ट्रुथ टेबलको लेफ्ट ह्यान्ड साइडमा भएको के हो यो इनपुट हो राइट ह्यान्ड साइडमा हुने के हो आउटपुट हो जहिले पनि जतिवटा आउटपुट हुन्छ इन्डिभिजुअल आउटपुटको लागि यु हेभ टु मेक के म्याप अब इनपुटको काउन्ट कति छ 8 छ हैन तीनटा भेरिएबल हो त्यही भएर हामी के गर्यौं 3 भेरिएबल के म्याप बनायौं लेट अस चेक whether this can be simplified or not के म्याप तिमीहरूले बनायो भने सिम्प्लिफाई गर्न पाउने कि नपाउने भन्ने पनि सिधै हुने भयो के त्यही भएर त्यो गाह्रो मान्नै परेन 0 0 0 1 1 1 1 0 0 1 अब यो 1 हरु के मा छ हेर 0 0 1 1 यहाँ छ एउटा 0 1 0 यो यहाँ भयो यो 1 कहाँ छ 1 0 0 यहाँ छ अनि यो 1 कहाँ छ त अब हेर त सबै डायगोनलमा गयो कुनै केही ग्रुप गर्न मिल्छ मलाई भन्न कुनै केही ग्रुप गर्न मिल्यो मिल्दैन त नमिलेपछि अब के लेख्नु त एक्सप्रेसन लेख्दिने सिधै सबैको लागि के हो यो सुरुको 1 को लागि के हो त a बार b बार c यो यसको लागि के त a बार b c बार अब यसको लागि a b बार c बार यसको लागि के त a b c यो गर्यो भने यो म तिमीहरुलाई सजिलोको लागि के भन्दै त भन्दा यो एक्सप्रेसन भनेको a XOR b XOR c को एक्सप्रेसन हो
यसलाई तिमीहरूले खोल्यौ भने यसमै पाउँछौ। अब नेक्स्ट क्यारीको के हुन्छ त? अब क्यारीको बनाउनु पर्यो पहिला। क्यारीको त बनाऊ के म्याप। त्यही भएर मैले तिमीहरूलाई त्यो अगाडिको पोर्सनमा रोकेको कारणै के हो त भन्दाखेरि अगाडिको पोर्सन्सहरुमै चाहिँ नि के छ, धेरै चाहिँ अब त्यो फास्टमा गर्नुपर्ने हुन्छ क्या। त्यही भएर अब क्यारीको लागि पनि के त, ए बी सी त भइहाल्यो। 0 0 0 1 1 1 1 0 0 1। अब हेर, अब यो वानहरु कहाँ छ त? लेट मी मार्क विथ रेड। यो 1 0 1 1 भनेको ए बार बी सी। 0 1 1 यहाँ हो है। त्यसपछि 1 0 1 1 0 1 1 0 1 यहाँ छ। त्यसपछि 1 1 0 यहाँ छ। त्यसपछि 1 1 1 यहाँ छ। लेट अस मेक अ ग्रुप गर्न सकिने जस्तो छ हैन? एउटा ग्रुप यही भइहाल्यो, अर्को ग्रुप यही भइहाल्यो र अर्को ग्रुप यो भइहाल्यो। कसैलाई डाउट छ यसमा? डाउट छ भने प्रिभियस लेक्चर हेर पहिला है। हामीले उसै गराएको छौँ नि, भिडियो रेकर्डेड नै छ नि सबैको हैन? त्यो एकचोटि हेर्नु। र डाउनलोड गरिरहेको छौ कि छैन मलाई भन्न त भिडियोहरु सबै? छैन सर। डाउनलोड गर्नुपर्छ है 20 दिनपछि रन न। फटाफट चाहिँ नि गर। अब अहिले पनि तिमीहरूले गरेनौ भने सम्भवतः अगाडिको त उ भयो होला, हटिसक्यो होला। आजको आज सबैले डाउनलोड गर्नु। अब फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपको नाम लेखौँ। फर्स्ट ग्रुप कोलम वाला हो भनेपछि रो फरक छ, राइट? अब फर्स्ट ग्रुपको नाम के हुने भयो त? बीसी इन। सेकेन्ड ग्रुप रो सेम छ, कलम फरक छ। रो सेम भनेपछि ए भइहाल्यो हैन? कलममा के छ? अगाडिको 1 सेम छ भनेको बी। थर्डमा हो, यो थर्ड ग्रुपमा यो के हो त? रो सेम छ, ए लेखिहालौँ। मतलब 1 मा सेम छ त्यही भएर ए भइहाल्यो। अब हेर कलममा हेर त, पछाडिको 1 सेम छ भनेको सी भयो। अब तिम्रो क्यारीको एक्सप्रेसन के भयो त? ए सी इन प्लस बी सी इन प्लस ए बी। फाइन, हामीले सिम्प्लिफाइड एक्सप्रेसनसम्म निकाल्न सक्यौं। अब नेक्स्ट के गर्ने त? सर्किट डायग्राम बनाउने। लेट अस मेक अ सर्किट डायग्राम। मैले तिमीहरूलाई इजिनेसको लागि यो भने ए एक्सर बी एक्सर सी हैन, 3x इनपुट एक्सर गेट भनेर हामी युज गर्न पाइन्छ। यसरी यो के भयो? सम भयो। ए बी सी इन। फाइन, यसरी गर्दा पनि भयो। नत्र भने के त भन्दाखेरि यसरी ए बार बी बार सी, यो गयो एन्डमा हैन? त्यसपछि ए बार बी सी बार, यो पनि फेरि केमा जाने हो? एन्डमा जाने हो। त्यसपछि ए बी बार सी बार, यो पनि के एन्डमा गयो, एन्ड देन ए बी सी, यो पनि भयो। यी सबैलाई ल्याउने अरमा ल्याएर जोड्ने। यो अरमा ल्याएर जोड्यो तिमीहरूले, अनि यो के भयो? सम।
ठिक छ। अब हाम्रो त फेरि के हो त सम मात्रै आउटपुट त होइन, क्यारी पनि छ। त अब मैले यता यो बनाएँ ए सिन। अब यहाँबाट मैले के लगिरहेको छु, यसरी राख्दा नि हुन्छ है। यसरी यहाँ तिमीहरूले यो यस्तो देखाइदियो भने के बुझिन्छ, एबाट आएको हो भन्ने बुझिन्छ। अनि नेक्स्ट भनेको सिन एन्ड गेट। अनि बी अब सिन छ, सी त यहीँ छ नि होइन र, सिन त यहीँबाट तानेको छौँ नि है, यहीँबाट तानिदिएँ मैले ल। यो भयो। त्यसपछि नेक्स्ट एबी। अब यो ए हो, यसैबाट तानौँ, ए यो बी हो, यसैबाट तानौँ। एन्ड भयो। अब सबैलाई जोडिदिने हो। ठिक छ, यो के भयो, क्यारी होइन, क्यारी आउट होला आज हामीले दिएको भेरिएबल हो। यो पनि जरुरी छ है, हामीले भेरिएबल के दिएछौँ त्यो हेर्न पर्यो। अब सम यहाँ लेख्यौँ नि, क्यारी आउट लेखिदिनु यहाँ, क्यारी आउट। ठिक छ, यसरी चाहिँ नि के भयो, फुल एडरको सर्किट बन्यो। फाइन। अब त्यही चिज यहाँ ल्याउने, यो के हो, एबी सिन, एबी सिन, एबी सिन, एबी सिन। अब के चाहिन्छ हैन, त्यो सबै ल्याउने जोड्ने। यसैबाट हाम्रो चाहिँ लगभग बन्छ। अब ए र सिन एउटा, अनि अर्को एबी र ए र बी हो क्या हैन, एन्ड गेटमा। अनि अर्को बी र सी, यसरी ल्याइदेऊ, यसलाई अर गेटमा राख। के भयो, तिम्रो क्यारी आउटको एक्सप्रेसन भयो यो। दुईटा मध्ये जुन गर्दा पनि भयो। तर यस्ता टर्म्सहरू हामीलाई थाहा भयो भने हेर त, यतापट्टिको फिगर कति मतलब कति कम्प्लेक्स टाइप देखियो, यतापट्टिको के भयो, सजिलो देखियो। हामीलाई कपीमा बनाउनलाई त के नै छ। तर एक्जाममा कहिले कहिले के सोध्छ, बेसिक गेट्सहरू मात्रै युज गरेर गराऊ है भन्यो भने के गर्नु पर्यो, यो गर्नु पर्यो यतापट्टिको है। अनि त्यसपछि त्यस्तो कुनै कन्स्टेन्ट आएन भने यतापट्टिको गरिदिँदा सजिलो। क्लियर छ क्लास? कसैलाई डाउट? ओके।